बुद्धका दुवै नाइन शान्तिको खोजीमा टाढा टाढा क्षितिजमा भौतारी रहँदा अचानक पूर्वबाट एक बिहानी आशाको किरण प्रज्वलित भएको छ। सहयोग कतिलाई गर्यो उमा गुनाह छैन, कुरा काट्ने त कयौँ छन् तर सल्लाह छैन, कुरा काट्ने त कयौँ छन् तर सल्लाह छैन। अह सक्दैनौ उज्यालो संसार छेकेर अँध्यारो बनाउन सक्दैनौ, यस अर्थमा स्वयं घामलाई अन्धकारमा चोपल्नुको के अर्थ अँध्यारोले नपोत्तिने भएपछि। पीडितले न्याय पाउने छैन देशमा, कानुन भन्छन् हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन भन्छन्। आदरणीय दर्शक श्रोता, सहारा नेपाल टेलिभिजनको लागि म भुवन शिवाकोटी चौगरे एउटा कविता लिएर उपस्थित भएको छु। कविता वाचन गर्नुभन्दा अगाडि यहाँहरूको बिचमा मेरो थोरै परिचय राख्न चाहन्छु। मेरो जन्मस्थान दोलखा जिल्लाको कालिन्चोक ग्रामपालिका वडा नम्बर 8 सुनखानी, र हाल म कोटेश्वर बस्छु। म साहित्य सङ्गीत र कलामा रमाउने मान्छे, मेरा गीतहरू छन्, सङ्गीत गर्छु, कविता लेख्छु र साहित्यका अधिकांश विधामा मेरो हात चलेको छ। अहिलेलाई सारा टिभी नेपाललाई सब्स्क्राइब र लाइक गरिदिनु हुन सम्पूर्ण दर्शक श्रोताहरूमा अनुरोध पनि गर्दछु। प्रस्तुत छ मेरो कविता उदाउँदो रवि। महाशय घामको उज्यालो रोकेर सक्छौ तिमी, महाशय घामको उज्यालो रोकेर सक्छौ तिमी, हत्केला होलान् आँखामा पट्टी बाँधे झैँ परेला छेक्न, तर मनभित्रको आँखा छेक्न सक्छौ तिमी। महाशय घामको उज्यालो रोकेर सक्छौ तिमी, हत्केला होलान् आँखामा पट्टी झैँ परेला छेक्ने, तर मनभित्रको आँखा छेक्न सक्छौ र। अह सक्दैनौ उज्यालो संसार छेकेर अँध्यारो बनाउन सक्दैनौ, यस अर्थमा स्वयं घामलाई अन्धकारमा चोपल्नुको के अर्थ अँध्यारोले नपोत्तिने भएपछि। यस अर्थमा स्वयं घामलाई अन्धकारमा चोपल्नुको के अर्थ अँध्यारोले नपोतिने भएपछि। बहुलाएको हात्ती होइनौ तिमीले फिजाएको पासोमा परेको मात्र हो, बहुलाएको हात्ती होइनौ तिमीले फिजाएको पासोमा परेको मात्र हो। महाशय अँध्यारोमा थुनेर पनि चौतर्फ उज्यालो फाँक्नेलाई फेरि गजबारमा थुन्नुको कुनै अर्थ छ र। महाशय अँध्यारोमा थुनेर चौतर्फ उज्यालो फ्याँक्नेलाई फेरि गजबारमा थुन्नुको कुनै अर्थ र औचित्य छ र। अन्धकार छैन गोप्य कोठाहरू तर सशङ्कित छन् यी भित्ताहरू, फगत बन्द पर्खारले छेकिन सक्दैन एउटा बुलन्द घामको आवाज। महाशय अन्धकार छैन गोप्य कोठाहरू तर सशङ्कित छन् भित्ताहरू, फगत बन्द पर्खालले आवाज छेक्न सक्दैन एउटा बुलन्द घामको आवाज। महाशय तिमीले ओछ्याएको जालका धागोहरू बिस्तारै काटिन्छन्, इमानका धागोहरू बाटिन्छन् र सल्काइने छन् तेलमा भिजाएर, तब चोक चोकमा गल्ली गल्लीका छायामा बल्ने दियालोमा उज्यालो छेक्न सक्छौ र तिमी। पक्कै सक्ने छैनौ आगोको ज्वालामा देखिने रोशनी निभाउन सक्छौ र तिमी, पक्कै सक्दैनौ। त्यति बेला इतिहास बदलिन सक्छ हुनसक्छ रङ्गीन पुतलीहरू बत्तीमा झोसिएलान्, तर बत्तीको आगोमा अरिङ्गालको गोलो पनि ठोसिनेछ, बिच्किनेछन् महलमा कोठीसम्म पुग्नेछन् अरिङ्गालहरू। महाशय कोठीमा पुग्नेछन् अरिङ्गालहरू। महाशय रवि गन्तव्यको अन्तहीन गति हो, न्याय र समृद्धिको अभियान हो, अँध्यारोमा उम्रने उज्यालो बीज हो, अँध्यारोको षड्यन्त्रका जालोहरू काट्ने सेतो मुसा हो। महाशय अँध्यारोका षड्यन्त्रमा जालहरू काट्ने रवि सेतो मुसा हो, जति पछाडि दगुराए पनि काला बिरालाहरूले चिथोर्न सक्दैनन् रविलाई, किनकि
किनकि रसाताल पातालबाट निस्किएको रातो आभा हो रवि, किनकि रसाताल पातालबाट निस्किएको रातो आभा हो रवि, नडिम्ने ज्वालामुखी हो, मात्र तिमी निभाउने कोसिस गर, मात्र तिमी निभाउने कोसिस गर, हजारौँ ज्वालामुखी पहाड फुटाएर उम्रनेछन् यहाँ, त्यति बेला तिमी आफै जलेर खरानी हुनेछौ महाशय, त्यति बेला तिमी आफै जलेर खरानी हुनेछौ। महोदय महोदय न्याय रुँदैन, महोदय न्याय रुँदैन, कायर भएर मर्दैन, मारिन्छ तर मारिए पनि बिउहरू पलाउँछन् र लड्छन् अन्यायसँग, च्यातेर छोड्छन् एक दिन पर्दाहरू, त्यति बेला छरपष्ट पोखिनेछ छलेको नग्नता तपाईँको। यहाँ यहाँ पटक्कै मान्न तयार छैनन् स्वाभिमानी नागरिकहरू, महोदय यहाँ पटक्कै मान्न तयार छैनन् स्वाभिमानी नागरिकहरू, उत्रनेछन् यहाँ पटक्कै मान्न तयार छैनन् स्वाभिमानी नागरिकहरू। रवि रवि अर्थात् घाम, रवि अर्थात् घामको वरिपरि कहिल्यै पनि चन्द्रमाको जस्तो कालो घेरा हुँदैन महोदय, रवि अर्थात् घामको वरिपरि कहिल्यै पनि कालो अन्धकारको घेरा हुँदैन महोदय, पूर्णिमाको रात औँसी हुन सक्ला, पूर्णिमाको रात औँसी हुन सक्ला, तर घामको उज्यालोलाई औँसीले ढाक्न सक्दैन, औँसीले ढाक्दै ढाक्दैन, याद रहोस्। मेरो कविताको शीर्षक थियो उदाउँदो रवि। हवस् त धन्यवाद। मेरो नाउँ निर्मल रमण पराजुली, म सामाखुसीमा बस्छु र व्यापार व्यवसायको हिसाबमा मिनरल वाटरको व्यापार बिजनेस छ मेरो र बचेको समय साहित्य सेवा गर्छु र साहित्यमा प्राय सबै विधाहरूमा कलम चलाउँछु र अहिले मुक्तक कविता र गजलमा मेरा कलमहरू चलिरहेका छन् र अहिले नयाँ विधा उपन्यास मेरो प्रकाशोन्मुख छ र केही समयपछि पाठकहरूको हातमा उपन्यास मुक्तक र कविता तिनटै नयाँ कृतिहरू आउनेछ। सहारा टेलिभिजनको साहित्यिक कार्यक्रम आयामबाट यहाँहरू सबैलाई साहित्यिक नमन। म आज यहाँहरूमाझ एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु र कविताको शीर्षक छ अन्धकार चिर्न उदाएको छ रवि, अन्धकार चिर्न उदाएको छ रवि, पीडा र वेदनाले जनताको छाती घुचिरहँदा नेपाल आमाको नयनबाट आँसु बगिरहँदा बुद्धका दुवै नयन शान्तिको खोजीमा टाढा टाढा क्षितिजमा भौतारिरहँदा अचानक पूर्वबाट एक बिहानी आशाको किरण प्रज्वलित भएको छ, अन्धकार बस्तीहरूमा रवि बनी उज्यालो छरिदिएको छ, अन्याय अत्याचार विरुद्ध लड्ने शङ्ख घोष गरिदिँदा अन्धकार अत्याचारमा पिल्सिएका बस्तीहरूमा अचानक रविको आगमनसँगै आशाको दियो दीप दीप गर्दै मनको मजेरीमा प्रकाशमय भएको छ। मियो बिना भौतारिएका मन्द्र पाइलाहरू, मियो बिना भौतारिएका मन्द्र पाइलाहरू अनि मुठीहरू दहरोसँग कसिए, मनभित्र दबिएका आक्रोशका ज्वालामुखी घर गाउँ बस्ती हुँदै सारा देशभरि फैलिँदा अन्यायी र अत्याचारीहरू बिस्तारै बिस्तारै दुलोभित्र पस्न थाले। देशमा सुशासन र शान्तिको आभास हुन थाल्यो, जोडीका जोडी परेवाहरू प्रेमालापमा मस्त हुन थाले, लाग्थ्यो सत्य युगको सुरुवात हुन लागेको त होइन तर हामीले एउटा कुरा बिर्सिएछौँ, सतीले श्रापेको देश हो यो, इमानदारी देशभक्त यो देशका शत्रु मानिन्छन्, जेल पठाइन्छन्, अन्यायी अत्याचारी भ्रष्टाचारी यो देशका मित्र मानिन्छन्, सम्मान र पदोन्नति गरिन्छ, अन्यायी अत्याचारी भ्रष्टाचारी यो देशका मित्र मानिन्छन्, सम्मान र पदोन्नति गरिन्छन्, तर कसैले नबिर्सियोस् सत्य कहिल्यै मर्दैन, रवि उदाइसकेको छ अन्धकारको जालो चिर्न, उसको प्रकाश हत्केलाले रोक्ने प्रयास नगर, तिम्रो हात जल्नेछ, धन्यवाद। म उत्तम शर्मा, पाँचखाल तिन काभ्रे। आज यस सहारा टिभी नेपालको प्रस्तुति आयाम साहित्यिक कार्यक्रममा यहाँहरू सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु
र एउटा गजल राख्ने अनुमति पनि चाहन्छु। गजल सुनाउँदै म त कवि बन्ने हो, गजल सुनाउँदै म त कवि बन्ने हो, यो अन्धकार चिर्दै अब रवि बन्ने हो, यो अन्धकार चिर्दै अब रवि बन्ने हो। दर्शन नमस्कार, एउटा क्लिप थियो, अब सुरु हुन्छ मेरो गजल। सहयोग कतिलाई गर्यो उमा गुनाह छैन, सहयोग कतिलाई गर्यो उमा गुनाह छैन, कुरा काट्ने त कैयौँ छन् तर सल्लाह छैन, कुरा काट्ने त कैयौँ छन् तर सल्लाह छैन, राम्राका पनि दुश्मन हुँदा रहेछन्, अचम्म राम्राका पनि दुश्मन हुँदा रहेछन्, अचम्म अचम्म राम्राका पनि दुश्मन हुँदा रहेछन्, निडर मान्छेलाई कुनै कुराको डाह छैन, कुरा काट्ने त कैयौँ छन् तर सल्लाह छैन, जति रिस गर तिमी तिम्रो भलो चिताएकै हुन्छ, हजुर जति रिस गर तिमी तिम्रो भलो चिताएकै हुन्छ, जति रिस गर तिमी तिम्रो भलो चिताएकै हुन्छ, थाहा पाएसम्मको ज्ञान दिन्छ अथाह छैन, निडर मान्छेलाई कुनै कुराको डाह छैन, यो यो धरतीमा केही गर्न भनी जन्मिएको हो ऊ ऊ यो धरतीमा केही गर्न भनी जन्मिएको हो ऊ हजुर यो धरतीमा केही गर्न भनी जन्मिएको हो, खुट्टा तान्नेले तानिरहन् परवाह छैन, थाहा पाएसम्मको ज्ञान दिन्छ अथाह छैन, निडर मान्छेलाई कुनै कुराको डाह छैन, राम्रो काम गर्नेको खुट्टा तानिन्छ यार यो धरतीमा, राम्रो काम गर्नेको खुट्टा तानिन्छ यार यो धरतीमा, यो धरतीमा राम्रो काम गर्नेको खुट्टा तानिन्छ यार, ऊ भित्र सत्य र शासकको निगाह छैन, ऊ भित्र सत्य छ तर शासकको निगाह छैन, खुट्टा तान्नेले तानिरहन् परवाह छैन। अन्तिममा छु, भ्रष्टहरूको सातो लिन जन्मिएको मान्छे ऊ, भ्रष्टहरूको हजुर भ्रष्टहरूको सातो लिन जन्मिएको मान्छे ऊ, गल्ती गरी गरी अरूलाई फसाउने चाह छैन, सहयोग कतिलाई गर्यो उमा गुनाह छैन, कुरा काट्ने त कैयौँ छन् तर सल्लाह छैन, हजुर कुरा काट्ने त कैयौँ छन् तर सल्लाह छैन। धन्यवाद। नमस्कार, म पुष्पा धमला, सहारा टिभीको आइएम कार्यक्रमको प्रस्तुतिमा रवि लामिछाने, हाम्रो पत्रकार दाइ रवि लामिछानेलाई स्मरण गर्दै एउटा गजल तयार गरेको छु, त्यो गजल यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। रवि रवि भन्दै जनता सडकमा उर्लिन्छन्, रवि रवि भन्दै जनता सडकमा उर्लिन्छन्, उता सरकार चुपचाप बसी रमित हेर्दैछन्, उता सरकार चुपचाप बसी रमित हेर्दैछन्। अन्याय र अत्याचारमा कहिलेसम्म चल्ने हो, अन्याय र अत्याचारमा कहिलेसम्म चल्ने हो, हत्यारा खुलेआम छ निर्दोष जेलमा हो भो, हत्यारा खुलेआम छ निर्दोष जेलमा भो। यो चाहिँ टुक्रा मेरो गजल यसरी सुरु हुन्छ। यो देशको कानुन कस्तो दैवले नै जानुन् भन्छन्, यो देशको कानुन कस्तो दैवले नै जानुन् भन्छन्, हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन् भन्छन्, हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन् भन्छन्, यो देशको कानुन कस्तो दैवले नै जानुन् भन्छन्, निर्दोषी जेलमा जाकी दोषी खुले आम हिँड्दा, निर्दोषी जेलमा जाकी दोषी खुले आम हिँड्दा, पीडितले न्याय पाउने छैन देशमा कानुन भन्छन्, पीडितले न्याय पाउने छैन देशमा कानुन भन्छन्, हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन भन्छन्, कस्तो शासन आयो हजुर इमान्दार भई बाँच्न गाह्रो, कस्तो शासन आयो हजुर इमान्दार भई बाँच्न गाह्रो, अन्यायमा छटपटिँदै आफ्नो जीवन धानुन भन्छन्, अन्यायमा छटपटिँदै आफ्नो जीवन धानुन भन्छन्, पीडितले न्याय पाउने छैन देशमा कानुन भन्छन्, आइए बिए डिग्री पास पिएचडी यहाँ गरे पनि,
आइए बीए डिग्री पास पीएचडी यहाँ गरे पनि पाइदैन रोजगारी आफन्तलाई तानुन भन्छन् पाइदैन रोजगारी आफन्तलाई तानुन भन्छन् यो देशको कानुन कस्तो दैवले नै जानुन भन्छन् हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन भन्छन् घिनै लाग्ने राजनीति भयो हेर्नुहोस् हजुर यो देशमा घिनै लाग्ने राजनीति भयो हेर्नुहोस् हजुर यो देशमा पैसावाला भ्रष्टाचार गर्ने नेतृत्व छानुन भन्छन् पैसावाला भ्रष्टाचार गर्ने नेतृत्व छानुन भन्छन् यो देशको कानुन कस्तो दैवले नै जानुन भन्छन् हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन भन्छन् अन्तिम शेयरमा छु बन्द हडताल चक्का जाम स्कुललाई बन्द गरी बन्द हडताल चक्का जाम स्कुललाई बन्द गरी सर्वसाधारण जनतालाई लाठी ढुङ्गा हानुन भन्छन् सर्वसाधारण जनतालाई लाठी ढुङ्गा हानुन भन्छन् यो देशको कानुन कस्तो दैवले नै जानुन भन्छन् हत्या हिंसा अत्याचार जे जे हुन्छ मानुन भन्छन् पीडितले न्याय पाउने छैन देशमा कानुन भन्छन् नमस्कार